नमस्ते साथीहरु, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज चाहिँ म यो जाङ्गियाको पेपर कटिङको भिडियो चाहिँ मैले यो भन्दा अगाडि नै अपलोड गरिसकेको छु र पेपर कटिङ गरेर पनि हजुरहरुलाई देखाएको छु, ड्राफ्ट पनि देखाएको छु। अनि आज चाहिँ म यो कपडामा कटिङ गरेर देखाउँदै छु। यो कपडा चाहिँ मैले यसरी 30 सेमी लिएको छु अनि त्यसलाई मलाई चाहिने अनुसारले कपडा कटिङ गरिसकेको छु। यो चाहिँ मैले यसरी 2 दोबर गरेर लिएको छु, यसलाई यसरी 2 फोल्डमा राखेको छु र सुल्टोपट्टि चाहिँ भित्र राखेर उल्टो चाहिँ मैले बाहिर गरेको छु। अनि यो 2 दोबर छ, यो 2 दोबरलाई चाहिँ म अब फेरि 4 दोबर गरेर पट्याउने छु। अब यो कपडा चाहिँ मेरो 4 दोबरमा मैले पट्याएर राखेको छु। यसरी 4 दोबरमा कपडा पट्याउने अनि त्यसपछिबाट अब हामीलाई चाहिँ लम्बाइ चाहिन्छ। यो जाङ्गियाको लम्बाइ चाहिँ मैले 7 इन्च लिएको छु। यसरी 7 इन्च लिएर अनि त्यसपछिबाट यसको माथिको भाग चाहिँ मैले लिएको छु, हिपलाई हामीले भाग गर्नुपर्छ, यसले चाहिँ मैले यहाँ 5.5 लिएको छु। यसरी यो 5.5 लिएपछि यता तल पनि म 5.5 लिनेछु। अनि यो लाइनमा 7 इन्च, अब चारैतिर यसरी चक्ले चिन्ह लगाउँछु। यसरी चिन्ह लगाइसकेपछि चाहिँ अनि हामीले यो बिचमा चाहिँ 7 इन्चको आधा लिनुपर्ने हुन्छ। यो चाहिँ यतिमा चाहिँ मैले नापेर देखाउँदैछु, मैले 5.5 5.5 तल लिएको छु अनि यो लम्बाइ चाहिँ मैले 7 इन्च लिएको छु। अब चाहिँ हामीले यहाँ चाहिँ बिचमा चिन्ह लगाउनु पर्ने हुन्छ 3.5मा। यसरी 3.5मा मैले चिन्ह लगाएँ अनि त्यसपछिबाट यो चाहिँ खुल्ला भागमा मैले चिन्ह लिएको छु। अब यहाँ चाहिँ बन्द भागपट्टि चाहिँ मैले 1.5 इन्च फेरि चिन्ह लिएको छु। यसरी 1.5 इन्चमा चिन्ह लगाउने बन्द भागपट्टि, अनि यो मैले 3.5 इन्च चिन्ह लगाएको र 1.5 इन्च चिन्ह लगाएकोमा चाहिँ यसरी सिधा धर्को तानेर जोडिदिने। यो चाहिँ एक लाइन भयो, यसरी जोडिदिने। अनि यहाँ फेरि 1/2 इन्च हामीले यसरी धर्को तानेर 1/2 इन्च चिन्ह लगाउने, यसलाई पनि यहाँ 3.5 इन्चमा चिन्ह लिएको ठाउँबाट यसरी मिलाइदिने। अब म यसैमा कटिङ गरेर देखाउने छु, यही चिन्हमा कटिङ गरिदिने। यो जाङ्गिया सिलाउन चाहिँ एकदमै सजिलो छ, यो अलि ठुलो पनि सिलाउन सकिन्छ। यसलाई यसमा मैले ड्राफ्ट दिएको छु, त्यही ड्राफ्टमा भाग गरेर हिपलाई भाग गरेर हामीले योभन्दा ठुलो पनि सिलाउन सक्छौँ। यसको सूत्र पनि मैले हजुरहरूलाई दिएको छु, भाग कतिले कतिलाई गर्ने भनेर पनि ड्राफ्टमा दिएको छु। हजुरले त्यो हेरेर योभन्दा ठुलो पनि सिलाउन सक्नुहुनेछ। यो चाहिँ हामीले सिलाइलाई प्र्याक्टिस गर्नको लागि चाहिँ हामीले यो थोरै थोरै कपडामा सिकेको हो, त्यही भएर हजुरहरूले योभन्दा ठुलो पनि सिलाउन सक्नुहुनेछ। अब मैले चाहिँ यो कटिङ गरिदिइसकेँ, यसलाई सिलाउनको लागि चाहिँ यसरी फोल्ड गर्नुपर्छ। पहिला इलास्टिक भागलाई हामीले चाहिँ इलास्टिक हाल्नको लागि एकचोटि हामीले दोबार्नुपर्छ, एक फोल्ड गरेर। र त्योभन्दा चाहिँ गर्नुभन्दा अगाडि अब यो हामीले यो यसलाई चाहिँ एकचोटि छाट्नुपर्ने हुन्छ। यो जुन हामीले चिन्ह लगाएको छौँ नि, त्यसलाई चाहिँ अब फेरि यो अगाडि साइडको भागलाई चाहिँ हामीले 1/2 इन्च चिन्ह राखेर यसरी 1/2 इन्च चिन्ह राखेर यसलाई कटिङ गरिदिने। यो चाहिँ हाम्रो अगाडि साइडको भागलाई चाहिँ हामीले हल्का 1/2 इन्च जति छाट्नुपर्छ। यो चाहिँ हाम्रो अगाडि साइडको भाग, त्यो चाहिँ पछाडि साइडको भाग भयो हाम्रो यसरी। अब चाहिँ म हजुरहरूलाई सिलाएर देखाउने छु। यसरी पहिला चाहिँ यसलाई 1/2 इन्च कपडा लिएर 1/2 इन्च कपडा यसरी फोल्ड गर्नुपर्छ। 2 दोबर गरे नै हुन्छ, 1 दोबर गरे नै हुन्छ, म हजुरहरूलाई सिलाएर मिसिनमा देखाउने छु। मैले चाहिँ यसरी यो सुल्टो साइड छ, उल्टो साइडमा चाहिँ हामीले यसरी 1/2 इन्च यसरी फोल्ड गर्ने। यसरी मैले 1/2 इन्च पनि फोल्ड गरिसकेँ, 1/2 इन्च यसरी कपडा मैले सिलाएँ। यो सुल्टोपट्टि चाहिँ यस्तो भयो। यो अब म अर्को पनि त्यसरी नै सिलाएर राखिसकेँ, दुवैपट्टिको मैले 1/2 इन्च सिलाएँ। अब चाहिँ हामीले के गर्नुपर्छ भने यो कपडालाई यसरी उल्टो बनाउने अनि त्यसपछिबाट हामीले यो भाग सिलाउनुभन्दा अगाडि चाहिँ पहिला यो जाङ भागमा चाहिँ हामीले फेरि थोरै 1/2 इन्च कपडा दोबारेर सिलाउने अनि त्यसपछिबाट यहाँ सिलाउनुपर्छ। म अब पहिला यो सिलाएर देखाउने छु। यो यसमा चाहिँ हामीले 1/2 इन्च जति कपडा दोबारेर
यसरी कपडा दोबारेर सिलाउने। यसरी चारैतिर दुवैपट्टिको भागमा यसरी सिलाउने। हामीले कपडा सिलाउँदा चाहिँ उल्टोपट्टि र कपडा उल्टोपट्टि फोल्ड गर्नुपर्छ। उल्टोपट्टि कपडा राखेर अनि सिलाउने। यसरी मैले दुवै साइडको यसरी सिलाएँ। यो एक साइडको भयो अनि यो माथिल्लो साइडको पनि यसरी मैले दुवैतिरको सिलाइदिएँ। अब चाहिँ म हजुरहरूलाई यो जोडेर देखाउनेछु। यसरी यसलाई बराबर मिलाएर राख्ने। उल्टो साइड चाहिँ भित्रपट्टि बनाउने दुवैको, उल्टो साइड चाहिँ बाहिर बनाउने, अनि उल्टोपट्टि चाहिँ हामीले सिलाउनु पर्छ। यसरी यहाँनिर यसरी हाफ इन्च कपडा सिलाउने। म मिसिनमा राखेर सिलाएर देखाउँछु हजुरहरूलाई। यसरी यसलाई बराबर हाफ इन्च कपडा चाहिँ बाहिर छोडेर यसरी सिलाइदिने। अनि अब यो सिलाइसकेपछि चाहिँ यसरी यो सिलाइसकेपछि चाहिँ यो हाम्रो जोडियो, अब जोइन भयो। अब चाहिँ हामीले फेरि यो साइड साइडको पनि सिलाउनु पर्छ। यसरी यहाँ हाफ इन्च राख्ने अनि यता पनि हाफ इन्च गरेर हामीले साइडमा सिलाउने। दुवै साइडमा हाफ हाफ इन्च कपडा छोडेर चाहिँ सिलाउनु पर्छ। यसरी बराबर बनाएर दुवैतिर मिलाएर सिलाएर पछि अनि अब हामीले यसमा इलास्टिक पनि हाल्नुपर्छ। अब हाम्रो यसको सिलाइ रेडी भयो। यो हाम्रो अब म सुल्टो बनाएर हजुरहरूलाई देखाउनेछु। यसरी यो सुल्टो साइड यसरी फर्काएपछि अब म यसमा इलास्टिक पनि हजुरहरूलाई हालेर देखाउनेछु। इलास्टिक चाहिँ हामीलाई चाहिन्छ 30 सेमी चाहिन्छ। म इन्ची टेबल हजुरलाई नापेर पनि देखाउनेछु। अब इलास्टिक चाहिँ हामीले हालेर यसरी फोल्ड गर्नुपर्छ। यो इलास्टिक चाहिँ मैले मसँग सानो इलास्टिक थिएन बच्चाको, त्यही भएर मैले ठुलो इलास्टिक लिएर त्यसलाई दुई टुक्रा बनाएर अनि यसमा हालेको छु। हजुरहरूसँग पनि सानो इलास्टिक छैन भने चाहिँ यसरी ठुलो इलास्टिक हामीलाई हाल्ने इलास्टिक चाहिँ बिचमा काटेर लाउन सक्नुहुन्छ। यो चाहिँ मैले यताबाट 30 सेमी यो इलास्टिक लिएको छु अनि अब म यसमा हालेर देखाउनेछु। पहिला चाहिँ हामीले यो इलास्टिक जोड्नुपर्ने हुन्छ। बिचमा यसरी जोडेर इलास्टिकलाई जोड्ने। यो इलास्टिक मैले जोडिसकेँ। अब चाहिँ म यो कपडामा हालेर देखाउनेछु। कपडालाई यसरी हामीले यो इलास्टिक चाहिँ उल्टो साइडमा हाल्ने अनि यसरी कपडालाई 1 इन्च कपडा तल झारेर यसलाई हामीले छेउछेउमा सिलाउँदै जानुपर्छ। इलास्टिक सिलाउँदा चाहिँ हामीले यो इलास्टिकमा चाहिँ सिलाइ गर्नु हुँदैन। इलास्टिकभन्दा तलै छेउछेउमा चाहिँ पुरै इलास्टिक हाल्दै जाने। मैले हजुरहरूकै लागि यो अनलाइन क्लास मैले बुटिकमा कसरी सिकेको थिएँ हजुरहरूलाई पनि त्यसरी एक स्टेप बाई स्टेप एक एक गरेर हजुरहरूले बुझ्ने तरिकाले मैले सिकाएको छु। हजुरहरूले चाहिँ यसमा केही बुझ्नु भएन, हजुरहरूलाई गाह्रो भयो भने कमेन्ट गर्नुहोला, म त्यसको जवाफ पनि दिनेछु। यसै गरी म हजुरहरूलाई एक पछि एक अर्को अर्को भिडियो पनि हाल्दै जानेछु सिलाइको लागि। यसरी हजुरहरूले टाढा गएर बुटिकमा गएर सिक्नुभन्दा यो हिँड्नुन्जेल वहाँ टाढा गइन्जेल मोबाइलमा हेरेर पनि प्र्याक्टिस गरेर सिक्न सक्नुहुनेछ। त्यसैको लागि म यो भिडियो अपलोड गर्नको लागि हजुरहरूले चाहिँ मेरो च्यानललाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक पनि गरिदिनु होला। यसरी नै अरू पनि थुप्रै भिडियोहरू आउनेछ सिलाइ सम्बन्धी। यसरी पुरै इलास्टिक मैले हजुरहरूलाई जोडेर पनि देखाएँ। इलास्टिक हालिसकेपछि चाहिँ हाम्रो यो जाँगिया चाहिँ रेडी भयो। हजुरहरूले ड्राफ्ट हेरेर पहिला पेपरमा कटिङ गर्नु अनि त्यसपछि कपडामा कटिङ गरेर यसरी नै सिलाउन
एकदम सजिलो होने यो जाँगे सिलाउन। हाम्रो जाँगे पनि रेडी भयो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।